देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com लाइट नेपाल अनलाइनमा स्वागत छ। धन्यवाद तपाईँलाई। के छ, निकै पछि देखिनु भयो, केमा व्यस्त हुनुहुन्छ आजकल? म अहिले एउटा नयाँ चलचित्र बाबु गान्छा भन्ने त्यसकै व्यस्तमा छु। त्यसै कामको लागि अलिकति बिचमा ग्याप पनि भएको थियो, त्यही सुरु हुँदैछ। त्यसकै कामको लागि व्यस्तता छु अहिले चाहिँ, बाबु गान्छाको लागि चाहिँ। तपाईँले बनाएको चलचित्रहरू धेरै चर्चित हुन्छन्, अब अहिले नयाँ बनाउने चलचित्र कस्तो लागिरहेको छ? अहिले बाबु गान्छाको रूपमा चाहिँ आउँदैछु, त्यही बाबु गान्छाको म भनौँ चेन्ज रूपमा चाहिँ अलिकति तयारी काम चाहिँ भयङ्कर भइरहेको छ अहिले। आज प्रिमियरमा आउनु भएको छ, कस्तो अपेक्षा गर्नुहोस्? म अपेक्षा राम्रै छ, किनभने दिनेश राउत जुन चलचित्र क्षेत्रमा म मार्फत एउटा भित्रिएको केटा हो होइन, अत्यन्त मेहनती थियो र उसले जति पनि चलचित्र बनायो, आइएम सरी, नोभेम्बर रेन, क्लासिक, अत्यन्त उत्कृष्ट चलचित्र बनाएको छ होइन। यो पर्वको नि केही भाग मैले सुरुमा नै हेर्ने मौका पाएको थिएँ, आज पुरा फिल्म हेर्दैछु। मलाई विश्वास छ दिनेश राउतले अर्को एउटा उत्कृष्ट चलचित्र बनाएको छ, प्लस कोशिश छेत्री जुन मोक्षमा अत्यन्त राम्रो काम गर्नुभएको थियो, यसमा कोशिश पनि भाइले हो, साथी हो, उसले अत्यन्त राम्रो काम गरेछ भन्ने विश्वास छ। म फिल्म यो खालि आएको छु दिनेश राउत र कोशिश छेत्रीको लागि हेर्न लागेको छु म यो चलचित्र चाहिँ। अनि आफ्ना कुरा गर्दाखेरि हजुरको पालामा जुन चाहिँ चलचित्र बनाउने प्रविधि र अहिलेको प्रविधिमा धेरै अन्तर आएको छ, यो अहिलेको जुन डिजिटल जुन प्रविधि आएको छ यसलाई कसरी तपाईँले अघि अँगाल्नु भएको छ? डिजिटलको कुरा गर्दा डिजिटल भित्रै नै साथ सबभन्दा सुरुमा चलचित्र बनाउने मै नै हो चिनो फिल्मबाट होइन, यसले गर्दा डिजिटलको त मैले पनि लगभग 12-15 चलचित्र बनाइसकेँ। जुन डिजिटल प्रविधिहरू भित्रेको छ यसले चलचित्र क्षेत्रलाई चाहिँ भनौँ न एउटा राम्रो स्तरमा पुऱ्याएको छ, त्यो अनुरूप आज चलचित्रहरू बनेको छ। आज हिन्दी फिल्महरू विदेशी फिल्मलाई पछाडि पारेर आज नेपाली चलचित्र अगाडि बढेको छ, यो सबै प्रविधिले हो र विश्वास छ पर्व चलचित्र त्यो प्रविधि अनुसार पनि राम्रो हुनेछ, क्वालिटी पनि हुनेछ र एउटा उत्कृष्ट चलचित्र बनेको छ भन्ने पर्व मलाई विश्वास पनि छ र राम्रो बन्ने पनि छ पर्व। तपाईँ एकदम वरिष्ठ चलचित्रकर्मी पनि हुनुहुन्छ, नेपालमा धेरैजसो भारतीय चलचित्रहरूको मा हालीमुहाली छ, जस्तो अहिलेको जुन बाहुबली 2 को कुरा गर्नुपर्दाखेरि त्यसले पनि धेरै करोड रुपियाँ लिएर गयो भन्ने कुरा आइराखेको छ, यसको सन्दर्भमा हामीले कसरी हाम्रो चलचित्रलाई बढी जनताप्रति दर्शकहरूप्रति अभिप्रेरित गर्न सक्छौँ होला? होइन, नेपालीमा विदेशी चलचित्रले पहिला प्रभाव थियो, अहिले प्रभाव छैन होला, बाहुबलीले धेरै लग्यो होला, त्योभन्दा बढी फेरि हाम्रो छक्का पन्जाले लिएर आएको छ, यसले गर्दा हरेक कोणबाट हरेक स्थितिबाट विदेशी चलचित्रलाई चाहिँ नेपाली चलचित्रले अहिले पछाडि पार्ने काम चाहिँ भइरहेको छ। अन्तमा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि लाइट नेपाल मार्फत? म यही भन्न चाहन्छु दर्शकबिनलाई चाहिँ, हरेक नेपालीहरूले आज साथ दिनुभएको छ, सबै चलचित्र साथ दिनुभएको छ, आज म पर्वको काममा छु, पर्व चलचित्रलाई अत्यन्त साथ दिनुहोस् र निर्देशक दिनेश राउतलाई पनि अत्यन्त माया दिनुहोस् भन्न चाहन्छु। धन्यवाद। धन्यवाद।